मैले नागरिक लगानी कोषको तपाईले नागरिक लगानी कोषमा कसरी ई सर्भिस अफिसको ई सर्भिस लिने त्यसको बारेमा कुरा गर्छु। तपाईले अब नागरिक लगानी कोषमा चाहिँ आफ्नो कर्मचारी चाहिँ शिक्षक या कसैको मतलब नागरिक लगानी कोषमा आफ्नो पेन्सन बापतको पैसा जम्मा गर्न जाँदै हुनुहुन्छ भने तपाईले चाहिँ अनलाइन गरेर ल्याउनुस् भनेर भन्छ। तपाईले अब त्यहाँ आफ्नो जुन पुरानो भाउचर माध्यम चलिरहेको थियो त्यो भाउचरको माध्यमबाट तपाईले फर्म भरेर त्यसपछि पैसा तिरेर जान मिल्दैन। तपाईले आफै कनेक्ट आइपिएस वा यही आफै चाहिँ सबै शिक्षक कर्मचारीको चाहिँ कति के कति रकम राख्ने हो भने त्यो सबै इन्ट्री गरेर बुझाउनु पर्छ। त्योभन्दा पहिला हामी ई सर्भिस लिनपर्छ। अफिस ई सर्भिस लिएपछि मात्रै नेक्स्ट पार्ट अर्को म बनाउँछु, जब कि तपाईँले कसरी फाटबारी बनाउनुहुन्छ नागरिक लगानी कोषको। आज मैले नागरिक लगानी कोषमा चाहिँ अफिसको ई सर्भिस कसरी लिने त्यसको बारेमा केही कुराहरू बताउनेछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। लागौँ आजको टपिक्स तर्फ। नागरिक लगानी कोषको ई सर्भिस लिनुभन्दा पहिला तपाईँले आफ्नो अफिसको चाहिँ अनि विद्यालय भयो अफिस भयो के छ कार्यालयको चाहिँ आफ्नो कोड नम्बर लिनुपर्छ। त्यो कोड नम्बर लिनको लागि तपाईँले चाहिँ फोन गर्नुपर्छ कहीँ नागरिक लगानी कोषको अफिसमा र त्यहाँ गएर तपाईँ आफ्नो विद्यालय भन्नुपर्छ। यदि तपाईँको विद्यालय छिटो भेटिएन भने तपाईँको नागरिक लगानी कोषको कार्ड नम्बर भनेपछि तिनीहरूले तपाईँको कार्यालयको चाहिँ विद्यालय कोड नम्बर या कार्यालय कोड नम्बर दिइहाल्छन् र त्यो कार्यालय कोड राख्नुपर्ने हुन्छ र कोड राखिसकेपछि तपाईँले एउटा लेटर प्याडमा चिठी लेख्नुपर्ने हुन्छ नागरिक लगानी कोषको लागि। लेटर प्याडमा चिठी लेखेर त्यसपछि त्यो चिठी यसरी यो टाइपमा लेख्नु होला, मैले यहाँ तपाईँहरूलाई देखाएँ। सो हेर्न सक्नुहुन्छ मैले यहाँ चिठी एउटा लेखिसकेको छु, नागरिक लगानी कोष कार्यालय काठमाडौँ विषय ई सर्भिस उपलब्ध गराइदिने सम्बन्धमा महोदय हो यो भनेर यसरी लेखिसकेपछि कार्यालयको चाहिँ आफ्नो चाहिँ कोड नम्बर यहाँ राखेको छु। यो विद्यालयको कोड नम्बर यति यतिमा चाहिँ ई सर्भिस सेवा उपलब्ध गराइदिनु हुन साधारण अनुरोध छ भनेर मैले एउटा लेटर प्याडमा चिठी राखेको छु र त्यो चिठी चाहिँ अट्याच गर्छु अहिले होला ई सर्भिस बनाउँदाखेरि। सो ई सर्भिस बनाउनको लागि सबभन्दा पहिला हामी आफ्नो कुनै पनि ब्राउजर खोल्ने र ब्राउजर खोलिसकेपछि एनएलके लेखिदिनु, त्यसपछि एनएलके लेखेर सर्च गरिदिनु। एनएलके लेखेर सर्च गरिसकेपछि तपाईँले यसले नागरिक लगानी कोषको वेबसाइट पाउनुहुन्छ र नागरिक लगानीको वेबसाइट खोलिसकेपछि तपाईँले ई सर्भिस कसरी सर्भिस एक्टिभेट गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू यसमा मैले बताउने छु। सो सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एनएलके भन्ने होम भनेछ, मैले होम नै क्लिक गरेँ। डाइरेक्ट लगइन पनि क्लिक गर्न सकिन्थ्यो तर मैले होम गर्छु किनकि कहीँ प्रब्लम हुन सक्छ। सो होमबाट अहिले सबै कुराहरू बुझाउँछु। सो एकैछिन होम खुल्छ र यहाँ यो वेबसाइट चाहिँ स्किपमा क्लिक गर्नुहोस्। स्किप गरिसकेपछि अब हेर्नु होला ई सर्भिस भन्ने यहाँ हेर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मेरो माउस कर्सर। सो ई सर्भिसमा क्लिक गर्नुहोस् र त्यसपछि अर्को नेक्स्ट पेजमा ट्रान्सफर गरेर खोलिदिन्छ र तपाईँले यो होम यसरी आफ्नो हेर्न सक्नुहुन्छ। तर यो विभिन्न कुराहरू मैले पछि बताउनु छु यसको। आज मैले ई सर्भिस कसरी लिने होला नागरिक लगानी कोषमा चाहिँ अफिसको, मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको छु तपाईँले पर्सनल ई सर्भिस लिनु छ भने कसरी लिन सक्नुहुन्छ, त्यसको भिडियो बनाइसकेको छु। सो हेर्न सक्नुहुन्छ मैले यहाँ यो वेबसाइट खोलिसकेँ, यो जुन ई सर्भिस भन्ने छ, ई सर्भिस खोलेपछि अर्को खुलेछ र खोलिसकेपछि यहाँ युजर नेम र पासवर्डबाट लगइन भन्ने माग्छ। तर हामीसँग अहिले युजर नेम र पासवर्ड केही छैन, त्यसपछि हामी लगइन गर्न सकेनौँ। आज हामी ई सर्भिस रजिस्ट्रेसन गर्ने हो। सो रजिस्टर फर ई सर्भिस भन्ने हेर्न सक्नुहुन्छ यहाँ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला युजिङ रजिस्ट्रेसन सेलेक्ट युर युजर टाइप, यहाँ पर्सनल लगइन हो कि अफिस लगइन हो भनेर यहाँ छनौट गर्नुपर्छ। जस्तै पर्सनल लगइन, कर्पोरेट लगइन, अफिस लगइन, प्राइभेट भयो चाहे गभर्मेन्ट भयो। सो मैले अफिस लगइन लिन छ भने अफिस लगइन प्राइभेट एन्ड गभर्मेन्ट भनेर प्रोसेस भन्ने बटनमा क्लिक गरेँ। त्यसपछि प्रोसेस भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो कार्यालयको नाम भन्नु होला, त्यसपछि कुन चाहिँ लोकल बडी अनि स्थानीयता अन्तर्गत पर्छ त्यो भन्नु होला, अनि नगरपालिका गाउँपालिका के छ, आफ्नो कन्ट्याक्ट पर्सन नेम यानि जो यसमा चाहिँ यसको चाहिँ कन्ट्याक्ट पर्सन यानि प्रिन्सिपलको नाम भरिदिने, त्यसपछि अफिसको चाहिँ कन्ट्याक्ट मोबाइल नम्बर भरिदिने जसको यहाँ नाम भर्नुहुन्छ, त्यसपछि तपाईँको अफिसको चाहिँ इमेल राख्नुहोस्, त्यसपछि फोन नम्बर राख्नुहोस् र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्किम इन्फर्मेसन भन्ने हुन्छ, यसमा कोड भन्ने छ, यसमा क्लिक गरेपछि तपाईँले यसरी कुन प्रकारको चाहिँ बिमा हो तपाईँको, जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो निजामती होइन हाम्रो शिक्षकको बिमाको लागि यो मैले शिक्षकको लागि बनाउँदैछु। सो शिक्षक यहाँदेखि हेर्न सक्नुहुन्छ, शिक्षक भनेर मैले क्लिक गरेँ, टिचर टिभी लेख्यो, टिचर इन्सुरेन्स फन्डको लागि
र ओल्ड अफिस कोड न्यू अफिस कोड भन्ने छ। यस्तै ओल्ड अफिस कोड मा तपाईको चाहिँ नम्बर मात्रै अफिस कोड रहेछ भने यसमा भर्ने हो। यदि नम्बर को साथ साथै तपाईको चाहिँ नम्बर भन्नाले अंक को साथ साथै तपाईले चाहिँ अल्फाबेट एबीसीडी को कुनै पनि लेटर छ भने न्यू मा भर्ने हो र त्यसपछि प्लस भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ मैले आफ्नो कोड राख दिए। इस कोड राखी सके पछि यो प्लस भन्ने बटनमा क्लिक गरेर यहाँ हेर्न सुन्छ टीचर इन्सुरेन्स फन्ड न्यू अफिस कोड म मैले यहाँ राखेछु किनकि मेरो न्यू मा चाहिँ अ नम्बर र त्यसपछि अक्षर र के रे अल्फाबेट अक्षर र नम्बर दुईटै राखेको छ त्यही कारणले न्यू मा राखेर प्लस गरे। यस्तै तपाई आफ्नो कुन सिस चाहिँ पर्छ त्यो अनुसार तपाईले यहाँ छनोट गर्न सक्नुहुन्छ तपाईको के राखेको छ यो क्लिक गर्नु होला यो सर्च भन्ने बटनमा त्यसपछि यसरी देखाइदिन्छ। त्यसपछि यो सबै राखिसकेपछि मैले नागरिक लगानीको अफिस कोड चाहिँ राखिसकेको छु नागरिक लगानी कोषबाट सोधेर मेरो अफिस कोड कति हो भनेर त्यो राखिसकेपछि प्लस गर्ने। प्लस गरिसकेपछि यहाँ डकुमेन्ट टाइपमा यहाँ हेर्न सक्छ ई सर्भिस रिक्वेस्ट लेटर बनाउन पर्छ भने छ त्यसपछि यसमा यो सनोट गरिदिने। त्यसपछि यहाँ एनएलके लेखिदिने यो डकुमेन्ट नेममा। त्यसपछि यहाँ एड फाइल भन्ने छ र एड फाइलमा आफ्नो जुन चाहिँ भर्खर बनाएको लेटर प्याडमा बनाएको चाहिँ फोटो हुन पऱ्यो त्यो तपाईँले पिडिएफ अपलोड या डाउनलोड गर्न सक्नुहुन्न यसले भन्छ पिडिएफ फाइल अपलोड गर्न सक्नुहुन्न। त्यसैले तपाईँले यो जेपिजी यानि कि फोटोको साइजमा राख्नुपर्ने छ र फोटो पनि एक एमबीभन्दा बढी हुन भएन हेर्न सक्छ एक एमबीभन्दा फाइल अपलोड इरर फाइल टाइप अर साइज नट अभाइलेबल भन्छ एक एमबीभन्दा बढी भयो भने तपाईँको यो अपलोड हुँदैन। सो मैले अपलोड हुँदैन भने के गर्ने अब यसको लागि जेपिइजी कम्प्रेसर भन्ने हुन्छ त्यो जेपिइजी कम्प्रेसर भन्ने खोल्ने र खोलिसकेपछि हेर्न सक्छ यो होइन जेपिइजी कम्प्रेसर त्यसपछि 11 जोन भनेर छ यसमा क्लिक गर्नुहोस् र यो फाइलको साइज अब मैले कम गराउँछु एक एमबीभन्दा बढिरहेको छ भने यसरी कम गराएपछि हेर्न सक्नुहुन्छ अब मेरो 402 एमबी भयो त्यसपछि यसरी डाउनलोड गर्ने। त्यसपछि डाउनलोड गरिसकेपछि फेरि मैले डकुमेन्ट एड डकुमेन्टमा क्लिक गरेँ यहाँ हेर्न सक्छ डकुमेन्ट टाइप ई सर्भिस त्यसपछि एनएलके लेखेँ। त्यस्तै गरी फेरि अहिले अट्याच गर्छु किनकि अघि अपलोड भएन त्यसैले यहाँ फेरि अट्याच गर्न खोजेँ मैले। सो यसरी हेर्न सक्नुहुन्छ मेरो चाहिँ डकुमेन्ट लिइहाल्यो। त्यसपछि आई एग्री भनेर बटन क्लिक गर्नुहोस् र सबमिट भन्ने क्लिक गरिदिनुहोस् है। भाग माथि मैले हेर्न सक्नुहुन्छ भरे छैन सो अफिसको आफ्नो नाम लेखिदिन्छु लोकल बडी अनि यहाँ सर्च बटनमा क्लिक गरेर कुन गाउँपालिका नगरपालिका पर्छ त्यो मैले यहाँ सर्च गर्छु। जस्तै कार्यालयको नाम भरेर कार्यालयको नाम भरिसकेपछि लोकल बडी भन्ने बटन छ र लोकल बडीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँको गाउँपालिका नगरपालिका यहाँ सर्च गर्नै गर्न सक्नुहुन्छ। यदि सर्च गर्न मिलेन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो यति मात्रै देखाइरहेछ अहिले 20 वटा मात्रै देखाइरहेछ तपाईँले यहाँ बढाएर 100 वटा पनि गराउन सक्नुहुन्छ। यदि त्यतिमा पनि तपाईँको नगरपालिका गाउँपालिका भेटेन भने तपाईँले यहाँ नेक्स्ट भन्ने बटन छ यो नेक्स्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ। सो मैले आफ्नो गाउँपालिका नगरपालिका खोज्छु त्यसपछि तपाईँहरूलाई बताउँछु। अफिस नेम आफ्नो श्री पञ्चजन आधारभूत विद्यालय विजयनगर मतलब पञ्चजन आधारभूत विद्यालय महदैया लेखेँ। त्यसपछि लोकल बाडी आफ्नो यहाँ सर्च गरेर राखिसकेको छु आफ्नो कन्ट्याक्ट नेम त्यसपछि कन्ट्याक्ट नम्बर त्यसपछि आफ्नो इमेल त्यसपछि यहाँ अफिस फोन नम्बर छैन मैले 00 राखेँ। हेर्न सक्नुहुन्छ यहाँ डकुमेन्ट टाइपमा चाहिँ डकुमेन्टहरू अघि नै बताइसकेको छु राखिसकेको छु र एग्री बटनमा क्लिक गरेर त्यसपछि सबमिट भन्ने बटनमा क्लिक गरेँ। सो हेर्न सक्नुहुन्छ मेरो सक्सेसफुल सबमिटेड भयो यो प्रसङ्ग मैले सबमिट गरेँ र सबमिट गरिसकेपछि यहाँ थ्याङ्क यू फर रजिस्ट्रेसन भन्छ तपाईँले यहाँ भन्छ कि तपाईँले जुन फर्म भर्नुभएको छ त्यो हामी रिसिभ गरिसक्यौँ र तपाईँले केही समयपछि मैले हामीले त्यहाँ इमेलमा चाहिँ आफ्नो चाहिँ भेरिफिकेसनको इन्फर्मेसन तपाईँहरूले पठाइदिनेछौँ भनेर युजर नेम र पासवर्ड पठाइदिन्छ। त्यसपछि युजर पासवर्ड आइसकेपछि ओके गरिदिएँ मैले र आइसकेपछि युजर पासपोर्ट राखिसकेपछि लगइन कसरी गर्ने पासवर्ड कसरी चेन्ज गर्ने फाटवारी कसरी बनाउने भने नेक्स्ट भिडियो तपाईँहरूलाई मैले बताउँदैछु। आजको लागि थ्याङ्क यू फर वाचिङ माई भिडियो लभ यू टेक केयर।